सरकारले संक्रमितको संख्या तीव्र गतिमा बढे पनि महामारीको तेस्रो लहर सुरु भएको स्वीकार गरेको छैन। यद्यपि स्वास्थ्य मन्त्रालयले ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलन सक्ने आकलन गरेको छ। पछिल्लो 10 दिन यता कोरोना संक्रमितको संख्या झण्डै 9 गुणाले बढेको छ। 19 पुसमा देशभर पीसीआर र एन्टिजेन गरी 12,498 परीक्षण भएकोमा 326 संक्रमित थिए भने 10 दिनपछि अर्थात् 28 पुससम्ममा पनि 13,036 नमूनाको परीक्षण हुँदा संक्रमितको संख्या 3,075 पुगेको छ। यस अवधिमा संक्रमण दर 2.60% बाट बढेर 23.58% पुगेको छ। संक्रमण दर दिनानुदिन उच्च हुँदाहुँदै पनि परीक्षणमा बेवास्ता गरिएको छ। खोप सुनिश्चित गर्दै परीक्षण र निगरानी नबढाउने हो भने संक्रमणले विस्फोटक रूप लिने र त्यतिबेला सम्हाल्न नसकिने विज्ञहरूले चेतावनी दिएका छन्। एक सातादेखि उकालो लागेको संक्रमण नियन्त्रण गर्न सरकार र सर्वसाधारणले बेवास्ता गर्ने हो भने सम्भावित तेस्रो लहरमा झनै धेरै क्षति निम्ति आउन सक्छ। पछिल्ला केही दिन यता कोरोना संक्रमितको संख्या बढ्दै गएसँगै अस्पतालमा तुलनात्मक रूपमा संक्रमितको संख्या पनि बढ्दै गएको डाक्टर शेरबहादुर पुन बताउँछन्। सीमा नाकामा पनि सरकारले परीक्षण बढाउन जरुरी देखिन्छ। परीक्षणको दायरा नबढाएको सरकारले खोप कभरेजमा पनि बेवास्ता गरेको छ। सरकारले पुस मसान्तसम्म 18 वर्षका 2/3 जनसंख्यालाई खोपको पूरा मात्रा दिने लक्ष्य लिएको थियो, तर बागमती र गण्डकी प्रदेशले मात्र यो लक्ष्य हासिल गरेका छन्। संक्रमण फैलिन सक्छ, घातकताको कुरामा कम छ भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि मैले एउटा कुरा के भन्ने गरेको छु भन्दा दोस्रो लहर जस्तो हुबहु जुन एउटा अवस्था सिर्जना भएको थियो त्यो त्यस्तो खालको सिर्जना हुन सक्ने सम्भावना म देख्दिनँ अहिले। एउटा अलिकति केही अनुसन्धान आइसकेको छ, त्यसबाट पनि थाहा भयो। अर्को कुरा भनेको तपाईँ हामीले दोस्रो लहरमा भन्दा अहिले हजारौँ मान्छेले खोप लगाइसकेको अवस्था छ। अहिले पनि नेपालमा खोप लगाउने लक्षित जनसङ्ख्या 18 वर्ष माथिकाहरूको हेर्नुभयो भने अहिले पनि लगभग 50% को हाराहारीमा बाँकी नै छ। यसको मतलब खोप नलगाएसम्म जोखिम रहन्छ भन्ने कुरा हो हाम्रो। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्राले 18 वर्ष माथिका लक्षित समूहमा पहिलो साताको तुलनामा पहिलो मात्रा लगाउनेको संख्यामा 2%ले र पूर्ण मात्राको खोप लगाउने 4%ले बढेको बताइन्। कम खोप लगाइएका प्रदेश खोप लगाउने कार्यलाई द्रुत बनाउन केन्द्रहरू थप्ने उनको भनाइ छ। उनका अनुसार माघ पहिलो सातादेखि स्वास्थ्य कर्मी सहित अग्रपंक्तिमा खटिएकालाई बुस्टर डोज दिने तयारी छ। हालसम्म 76.5%ले पहिलो मात्रा खोप लगाएका छन् भने पूर्ण मात्रा 56.9%ले लगाएका छन्। यो आधारमा स्वास्थ्य मन्त्रालयले संक्रमितको संख्या बढे पनि जटिल अवस्थाका बिरामी कम हुने आकलन गरेको छ। नेपाल सरकारले कोभिड-19 तीव्र रूपमा फैलिरहेको अवस्थालाई दृष्टिगत गरी सोको रोकथाम तथा नियन्त्रण गर्नका लागि सबैमा अनुरोध गरिरहेको छ। यसका लागि सबैसँग जनस्वास्थ्यको मापदण्ड पूर्ण रूपमा पालना गर्न र गराउन, सार्वजनिक स्थलमा मानिसहरूको भेटघाट कम गर्न आह्वान गर्दछौँ। भेटघाट गर्नै पर्नेमा अवस्थामा बढी भन्दा बढी 25 जना व्यक्ति पूर्ण रूपमा जनस्वास्थ्यको मापदण्ड पालना गर्ने गरी भेला तथा महोत्सवहरू आयोजना नगर्न र नगराउन अनुरोध गरिन्छ। त्यसै गरी आगामी माघ सातादेखि लागू हुने गरी सार्वजनिक स्थानहरूमा प्रवेश गर्न र सार्वजनिक सेवा प्राप्त गर्न अनिवार्य रूपमा कोभिड विरुद्धको लगाएको खोप कार्ड साथमा राख्नुपर्नेछ। 10 दिनमा दैनिक देखिने संक्रमण दर र संक्रमितको संख्या करिब तीव्र गतिमा बढे पनि परीक्षण उस्तै देखिनु सही होइन। तुरन्त व्यापक रूपमा परीक्षण नबढाउँदा भित्रभित्रै सल्किरहेको संक्रमण एकैचोटि विस्फोट हुने जोखिम छ। त्यतिखेर परिस्थिति काबू बाहिर जान सक्छ। एक सातादेखि उकालो लागेको संक्रमण नियन्त्रण गर्न सरकार र सर्वसाधारणले बेवास्ता गर्ने हो भने सम्भावित तेस्रो लहरमा झनै धेरै क्षति निम्ति आउन सक्छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।